स्वागत छ बिएनबी खबर.com मा। हजुर धन्यवाद। अब ओली सरकार बेला बेला विवादमा आइरहन्छ, कहिले आफ्नै कामले हैन, कहिले अरूका कामले गर्दाखेरि। यति बेला फेरि भारतको एउटा कामले गर्दाखेरि सीमा विवाद चर्किएको छ। यसलाई कसरी हेर्नु भएको छ? हेर्नुहोस्, विगतदेखि चाहिँ एउटा नेकपाको सरकारले चाहिँ जो जनताको लागि चाहिँ एउटा भारत विरोधी सेन्टिमेन्ट लिएर एउटा मत लिएर एउटा चाहिँ म्यान्डेट लिएर आयो। त्यसपछि चाहिँ उसले चाहिँ समग्र एउटा चाहिँ गणतन्त्र प्रजातन्त्रको लागि चाहिँ जे काम गर्नु पर्थ्यो, पछिल्लो चाहिँ गतिविधि र शैली पनि त्यो प्रकारको नभइरहेको अवस्था र चाहिँ विगत 60 वर्षदेखि सीमा विवाद रहे तापनि जब चाहिँ नेकपाको सरकारको भएको बेलामा चाहिँ एउटा भारतले नक्सा सार्वजनिक गर्यो। त्यो सार्वजनिक गरेपछि चाहिँ सर्वत्र नेपाली एउटा स्वाभिमान, आफ्नो राष्ट्रिय अखण्डताको लागि नेपाली जनताले चाहिँ यसको विरोध गरिरहेको अवस्थामा सरकारले पनि बारम्बार के भन्यो भने यो सीमा चाहिँ हामी फिर्ता ल्याउँछौँ, यसको लागि चाहिँ हामी चाहिँ निरन्तर चाहिँ उसमा छौँ भनेर भन्यो। तथापि उसले ठोस परिणाम दिन सकेन र एउटा वार्ता पनि एउटा दुई देशबीच वार्ता हुन सकेन। तर प्रयास त गरे नि होइन, तपाईँको यस्तो प्रयास देखाउँदा गर्ने देखायो तर ठोसै प्रयास पनि गरेन। किनभने हेर्नुहोस्, अहिलेको परिवेशमा एउटा चाहिँ सार्वभौम सत्ता सम्पन्न देशको एउटा चाहिँ बहुमत प्राप्त सरकारले छिमेकी राष्ट्रसँग हरेक इस्यु अरू इस्युमा चाहिँ यिनीहरूले कुरा गर्न सक्छन् र एउटा चाहिँ भारतको चाहिँ एउटा राजनीतिक यहाँको चाहिँ माहौलमा यिनीहरूले भारत चाइना गुहार्छन्। अब यो पछिल्लो टाइममा पनि हामीले देख्यौँ होइन, चाइनिज राजदूत आएर मिलाइदिए भन्ने कुरा पार्टीभित्रका भनेपछि। तर एउटा सीमा जस्तो र राष्ट्रियता र एउटा जनजीवनको सहजताको लागि चाहिँ यिनीहरूले ठोस पहल गर्न नसक्नु, एउटा जनतालाई देखाउने एउटा र गर्ने एउटा चाहिँ एउटा तरिका अपनाएको जस्तो देखिन्छ। अब अहिले त त्यो मिचिएको सिमानामा भारतले एकतर्फी रूपमा 80 किलोमिटर सडक खण्ड निर्माणको उद्घाटन गरेको छ। त्यो पनि रक्षा मन्त्री राजनाथ सिंहले उद्घाटन गर्नुभएको छ। हजुर, अब यो त अचानकै भएन, यो मतलब नेपाललाई हेपेकै हो कि होइन? जुन एकतर्फी रूपमा विवादित भूमिमा त्यसमाथि पनि कालापानीका त अझ थुप्रै भूभागहरू त्यहाँ मिचिएको भन्ने कुराहरू आएको छ। अब भारतको चाहिँ एउटा अन्तर्राष्ट्रिय रूपमै उसले छिमेकीलाई एउटा मिच्ने प्रवृत्ति, उसको मिचा प्रवृत्ति र एउटा विस्तारवादी प्रवृत्ति त्यो देखिन्छ। र त्यसमा पनि के छ भन्दा हाम्रो नेपाललाई चाहिँ विगतदेखि नै एउटा पञ्चायत व्यवस्थादेखि नै एउटा चाहिँ भारत परस्त यहाँको सरकारहरू र भारतसँग चाहिँ एउटा लम्पसार र नतमस्तक हुने जुन प्रवृत्ति छ त्यो चाहिँ एउटा राष्ट्रियतामा घातक रह्यो र त्यो प्रवृत्ति चाहिँ पञ्चायतमा रह्यो र महेन्द्रको पालादेखि त्यो मिचेको भूभाग चाहिँ एउटा राजतन्त्र व्यवस्था हुँदाखेरि भारतलाई चाहिँ फिर्ता लिनुको लागि पहल गर्न सकेन। भोलि देशमा प्रजातन्त्र ल्याइदिएला र हामी राजतन्त्र बाहिर हुनुपर्ला भन्ने राजतन्त्रले सोच्यो। त्यसपछि एउटा प्रजातन्त्र आउँदा प्रजातान्त्रिक सरकारले पनि फेरि राजतन्त्रै फर्काइदिएला होइन, यो भनेर खास पहल गर्न सकेन। र अहिले गणतान्त्रिक सरकार त झन् भारत चाइना दुईटा देशतिर एउटा स्पष्ट रूपमा चाहिँ पार्टीका विवाददेखि एउटा सरकारको कुनै विवाद आउँदा पनि भारतले आएर चाहिँ हस्तक्षेपकारी भूमिका गर्ने, चाइनाले आएर हस्तक्षेप गर्ने ठाडो रूपमा यो देखिया भएर अहिलेको चाहिँ यो सीमाको जुन भारतले बाटोको उद्घाटन गर्यो, यो पछिल्लो चाहिँ यही भारत प्रति चाहिँ एउटा नतमस्तक हुने प्रवृत्तिले र भारतको हेपा र विस्तारवादी प्रवृत्तिले गर्दा चाहिँ यो चाहिँ उसले आफ्नो निरन्तर कब्जामा राखेका भूमिमा तथापि प्रमाणले यो सबै हाम्रो हो। 1816 को सुगौली सन्धिको धारा 5 देखि लिएर 1827 र 1856 का नेपाल इन्डिया सर्वे नक्साले पनि त्यो नेपालको भनेको भूभाग अब नेपाल सरकारले चाहिँ एउटा ठोस परिणाम गर्न सकेन भनेर चाहिँ हामीले नै चाहिँ गत कार्तिकमा सर्वोच्च अदालतमा एउटा फिर्ता ल्याउन पहल होस् भनेर मुद्दा पनि गऱ्यौँ र सरकारले एउटा प्रधानमन्त्रीले लिखित जवाफमा पनि चाहिँ हामी पहल गर्छौँ भन्नुभएको थियो। र एउटा नेपालको संविधान 2072 को धारा 5 ले राष्ट्रहित र एउटा चाहिँ प्रस्तावनामा राष्ट्रिय अखण्डताको कुरा छ। त्यसले गर्दा त्यो भूमि फिर्ता लिएर आउनु पर्ने र त्यसको लागि ठोस पहल गर्नुपर्ने, पहल कदम लिनुपर्ने सरकारले नै हो, अभिभावक हो। तर सरकारले प्रभावकारी रूपमा त्यो गर्न नसके एउटा अकर्मण्यताको परिणाम
चाहिँ अहिले यो भारतले यो गरिरहेको छ। कुरामा त म फेरि पनि आउँछु, अझ अलिकति म जोड्न चाहन्छु। 2015मै लिपु लेकलाई चाहिँ भारत र चीन बीच द्विपक्षीय व्यापार सम्झौता भएर चाहिँ त्यो नाकालाई व्यापारिक नाका बनाउने एउटा सहमति भएको थियो होइन। अब यो भारतीय मिचाहा प्रवृत्तिमा चीनको पनि समर्थन रहेछ नि। अब हेर्नुहोस्, एउटा देशको सार्वभौमताको लागि र आफ्नो देशको भूभागको लागि हामी जति एउटा नेपाली नागरिकको तर्फबाट एउटा चाहिँ त्यसप्रति सजग छौँ, भारत चाइना पनि एउटा भूभाग अलिकति आफू महत्त्वपूर्ण भूभाग आफूलाई आउँछ होइन, दुईवटा सम्झौता हुन्छ भने उनीहरू गर्न उद्धत हुन्छ। तथापि एउटा अन्तर्राष्ट्रियकरण र अन्तर्राष्ट्रिय चाहिँ सन्धि सम्झौता होइन, अन्तर्राष्ट्रिय उसले गर्दा चाहिँ भारत र चीन चाहिँ दुईटै शक्तिशाली राष्ट्रले हामी जस्तो एउटा सार्वभौम सत्ता सम्पन्न र कहिले कसैको अधीनमा नरहेको राष्ट्रमा त्यो सम्झौता गर्नु वास्तवमा त्यही बेलामा गलत थियो। र नेपाल सरकारले चाहिँ विगत निरन्तरदेखि चाहिँ एउटा दुवै देशलाई चाहिँ एउटा अखण्डताको चाहिँ एउटा मूल मर्म र भावना विपरीत एउटा चाहिँ कूटनीतिक दबाब दिन नसक्नु र यसलाई चाहिँ एउटा दुई देशबीच ठोस परिणाममुखी वार्तामा र एउटा चाहिँ अन्तर्राष्ट्रिय जगतमा लान पर्यो यो कुरा लान नसक्नुको कारणले चाहिँ आज यो चाहिँ नेपालीले एउटा आफ्नो ठुलो भूभाग चाहिँ गुमाउनु परिरहेको अवस्था छ। ओके, अब यसको दोष त धेरै जसो अब सबैले केपी ओलीको सरकारलाई नै दिन्छन् होइन, तर यसको सुरुवात 2008मै यो ट्र्याक निर्माण कार्यको सुरुवात भएको रहेछ। त्यति बेलादेखि अहिलेसम्म थुप्रै सरकारहरू परिवर्तन भए, तर कुनै पनि सरकारलाई यो बाटो बन्दैछ भनेर जानकारी भएन, न त सञ्चार माध्यमले पनि लेखे। अब जब बाटोको उद्घाटन गरियो, ट्र्याक कम्प्लिट भएपछि उद्घाटन गरियो, तब सञ्चार माध्यमलाई पनि जानकारी भयो अनि सरकारलाई पनि जानकारी भयो भनौँ। सरकारले यद्यपि आफ्नो स्पष्ट धारणा व्यक्त गरेको छैन। अब यसमा तत्कालीन सरकारहरूलाई पनि दोष्याउन मिल्छ कि मिल्दैन? अब यसमा चाहिँ सरकार भनेको चाहिँ एउटा हाम्रो अभिभावक हो। म एउटा तपाईँलाई उदाहरण दिन्छु। अहिले म यहाँ बोलिरहेको छु, घरमा चाहिँ मेरो छोरोले कसैलाई चाहिँ केही गरिदियो भने त्यसको जिम्मा मैले लिनुपर्छ र हरेक सरकारले चाहिँ विगतको कामको पनि जिम्मा लिनुपर्छ र योभन्दा अगाडिको सरकारले नगरेका काम पनि अहिलेको सरकारले गर्ने उसको दायित्व कर्तव्य हो र सरकार निरन्तर चल्ने प्रक्रिया हो। मैले अघि नै पनि भने यो पञ्चायत कालदेखि विगतदेखि नै यो एउटा चाहिँ हाम्रो देशमा एउटा राज संस्था अथवा नेतृत्व जहिले पनि भारत परस्त भयो, भारत चाहिँ विरोधी हुन सकेन र त्यसले गर्दा के छ भन्दा भारतले चाहिँ एउटा हाम्रो देशलाई जहिले पनि एउटा चाहिँ अधीनमा राख्न खोज्ने एउटा चाहिँ भूभाग कब्जा गरेर हेप्या अवस्था हो र यो अवस्थाबाट चाहिँ विगत पञ्चायती लोकतन्त्रवादी प्रजातन्त्रवादीदेखि अहिले गणतन्त्र सरकारसम्म पनि यसबाट बाहिर जान नसक्नु यो दुःखद कुरा हो। र यो पछिल्लो प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ अहिले एउटा राष्ट्रको प्रधानमन्त्री र एउटा राष्ट्रको सरकारको तहले यो सम्पूर्ण जिम्मा चाहिँ उहाँकै काममा आउँछ र यो फिर्ता चाहिँ लिनुको लागि चाहिँ अहिले द्विपक्षीय वार्ता पनि गर्न सक्नु एउटा यो चाहिँ यो सरकारको कमजोरी नै हो। ओके, अब यो महामारीको बेलामा जनताहरू घरबाट बाहिर निस्किन पाएका छैनन्, युवाहरूको रगत तातेको छ यो विषयले गर्दा, यो विवादले गर्दा, तर कोही पनि सडकमा निस्कन पाउनु भएको छैन। यो महामारीको बेलामा यस्तो कार्य गर्नु अथवा भनौँ यो उद्घाटन गरेर नेपाललाई जानकारी दिनु इन्डियाको यो षड्यन्त्र हो कि होइन? हेर्नुहोस्, अब इन्डियाले हामी विरुद्ध जहिले पनि एउटा षड्यन्त्रपूर्वक र हामीलाई चाहिँ दुःख दिने काम गरिरहेको छ। विगत नाकाबन्दीको पनि हेरौँ र एउटा चाहिँ व्यापारको लागि पनि अन्य तेस्रो मुलुकलाई चाहिँ सँग व्यापारलाई सहज बनाइराखेको अवस्था छैन। इन्डिया र नेपालबीच त्यो चाहिँ जुन 1850 को सन्धि भयो, अब त्यो सन्धिमाका कतिपय धाराहरू पनि हाम्रो चाहिँ एउटा राष्ट्रहित विपरीत छ। अब त्यसलाई चाहिँ पुनः संशोधन गर्ने कुरा पनि यो सरकारले उठाउन नसकिरहेको अवस्था, विगतदेखि सरकारले उठाउन नसकिरहेको अवस्था र अहिले चाहिँ एउटा यो विश्वमा चाहिँ एउटा कोरोनाको महामारीले विश्व आक्रान्त भइराखेको अवस्थामा एउटा हामी भगवान् पशुपतिनाथको कृपाले गर्दा चाहिँ त्यति प्रभावित भएका छैनौँ। म किन यो भन्दैछु भने सरकारले भोलि यहाँ एउटा महामारी फैलिनु भने प्रभावकारी एउटा चाहिँ स्वास्थ्य उपकरणदेखि एउटा स्वास्थ्यको प्रभावकारी कदमतर्फ सरकारको अहिले पनि ध्यान गइरहेको छैन। त्यो अवस्थामा हामी सुरक्षित हुँदाहुँदै भारतमा पनि यो कोरोनाको महामारी हुँदाहुँदै एउटा भारतले चाहिँ नेपालको त्यो भूभाग अहिले उद्घाटन गरेर जुन हामीलाई चाहिँ एउटा
आत्मसम्मानमा ठोस पुग्ने काम गरेको छ। यो भारतले चाहिँ एउटा आफ्नो छिमेकी हरेक राष्ट्रहरूलाई हरेक अवस्थामा दुःख दिइराखेको अवस्था छ र त्यसैको यो चाहिँ एउटा पछिल्लो परिणाम हो। ओके, अब यो मुद्दालाई धेरै व्यक्तिहरूले के भनिरहनु भएको छ भने यसलाई अन्तर्राष्ट्रियकरण गरिनुपर्छ होइन, सीमा सम्बन्धी विवादलाई, र यसलाई अन्तर्राष्ट्रिय अदालतसम्म पुर्याउनुपर्छ भनेर पनि आवाज निकाल्नु भएको छ। हजुर, यो दुईटा गर्दाखेरि के हुन्छ नेपाललाई? होइन, तपाईँको हेर्नुहोस्, अब एउटा चाहिँ वास्तविक हामीले भन्नुपर्दा एउटा यो दुई देश बिचको सीमा विवाद भन्ने चाहिँ एउटा जहिले पनि कि दुई देश बसेर यसलाई चाहिँ 1-to-1 वार्ताबाट मिलाउने हो, नत्र अन्तर्राष्ट्रियकरण नै गरेर जानुपर्छ। तथापि हामी अन्तर्राष्ट्रियकरण गर्दा पनि के छ भन्दा भारत हामीभन्दा शक्तिशाली छ, त्यो हामीले स्वीकार्नै पर्छ र हाम्रो सरकार पनि भारत परस्त भएको भएर एउटा चाहिँ भारतलाई ठोस दबाब दिन नसकिरहेको अवस्था हो। तथापि एउटा सार्वसत्ता सम्पन्न राष्ट्रले भारतलाई चाहिँ एउटा अन्तर्राष्ट्रिय जगतमा यो कुरा लाने एउटा दबाब दियो भने यसमा चाहिँ भारत पनि एउटा विश्वमा उदयमान राष्ट्र भएको भएर ऊ यसबाट सच्चिनुपर्छ, ब्याग हट्नुपर्छ र हामीसँग यथेष्ट प्रमाण छन् होइन। त्यो भनिरहँदा पनि एउटा चाहिँ अन्तर्राष्ट्रियकरणका आफ्नै प्रक्रिया छन् होइन। पहिला दुई देशबिच चाहिँ एउटा समझदारी बन्नुपर्छ र चाहिँ एउटा जेनेभा सन्धि, अब हामी चाहिँ यो द्विपक्षीय चाहिँ अन्तर्राष्ट्रिय अदालतको चाहिँ भएको भएर एउटा चाहिँ भारतले पनि यसलाई स्वीकृति दिनुपर्छ अन्तर्राष्ट्रियकरण गर्न। त्यसकारण चाहिँ यसमा भारतले दिँदैन कि भन्ने एउटा कुरा पनि छ र एउटा भारतलाई हामीले एउटा नैतिक रूपमा पनि अन्तर्राष्ट्रिय जगतमा एउटा दबाब दिन सक्छौँ। अन्तर्राष्ट्रिय अदालत लानको लागि पनि भारतको स्वीकृति चाहिन्छ। चाहिन्छ। त्यो हुँदा पहिलो त वार्ता हुनु पर्यो नि। वार्तामा भारतले चाहिँ हामीलाई फिर्ता गर्ला अथवा भारतलाई पनि नैतिक रूपमा हामी दबाब दिन सक्छौँ। त्यो दबाब पनि सरकारले चाहिँ एउटा दिन नसकिरहेको अवस्था र आम नेपाली जनताले सरकारलाई दबाब दिएको छ, तर सरकारले भारतलाई दबाब दिन नसक्नु भने चाहिँ एउटा सार्वसत्ता सम्पन्न राष्ट्रका हामी स्वतन्त्र नागरिकको रूपमा यो चाहिँ विडम्बनापूर्ण अवस्था हो। त्यसो भए गुमेको भूभाग नेपालले फिर्ता पाउने कुनै छाँटकाट छैन? होइन, भूभाग उसको अधीनमा छ। फिर्ता पाउनको लागि सरकारले एउटा प्रभावकारी चाहिँ कदम नै चालेन भन्छु। यो सरकारले त चाल्ला जस्तो छैन। अब यो सरकारले सरकार नभनौँ, योभन्दा अगाडिका सरकारले र त्योभन्दा अगाडिका राजा महाराजाहरूले पनि चालेनन् होइन। अब यो कदम चालेनन् भने चाहिँ एउटा यी सरकारहरू होइन एउटा देश र जनताप्रति उत्तरदायित्व लिँदैनन् र एउटा यिनीहरू चाहिँ आफ्नो सत्ताका फोहोरी खेल होइन, आफू सत्तामा कसरी आउने जोड घटाउ मात्रैमा छन् र एउटा चाहिँ राष्ट्र र जनताप्रति यिनीहरू संवेदनशील छैनन्। विगतका सरकारदेखि नै एउटा चाहिँ शक्ति र पद र पैसाको लागि मात्र यिनीहरू मरिहत्ते गरेका छन् भन्ने कुरा देखिन्छ र त्यो इतिहासले लगभग धेरै सरकारहरूमा चाहिँ त्यो पुष्टि हुँदै पनि आइरहेको अवस्था छ। हामी नेपाली जनताको दुर्भाग्य नै यही नेतृत्वगण र यो चाहिँ जुन सरकारहरू विगतका यही मान्नुपर्ने अवस्था छ र हामी अहिले त्यसैको परिणाम भोगिरहेका छौँ। ओके, अब सरकारले त केही गर्ने छाँटकाट छैन। अब तपाईँहरू चाहिँ जस्तो पहिला पनि तपाईँले सीमा सम्बन्धी विवादमा रिट दायर गर्नुभएको थियो सर्वोच्च अदालतमा, अब यो पालि त सडक नै बनेको छ मिचेको भूभागमा, के हुन्छ तपाईँहरूको प्रतिक्रिया? अब हामीले अहिले पनि सर्वोच्च अदालतमा रिट दायर गरेर सरकारको नाममा कार्ड देखाउ आदेश जारी गरे अवस्था छ। अस्ति चैत 17 गते यो मुद्दा पेशी थियो, त्यसमा परमादेश हुने अवस्था पनि थियो। एउटा तथ्य प्रमाण र एउटा देशको सार्वसत्ताको हिसाबले र संविधानको हिसाबले अब यो कोरोनाको महामारी आएर हाम्रो मुद्दाहरू पनि रोकिराखेको अवस्था हो र अब यो मुद्दाको सम्भवतः कोरोना खुलेपछि जब पेशी चढ्छ एउटा सर्वोच्च अदालतले पनि त्यो एउटा देश र जनताको हितको लागि चाहिँ त्यो आदेश चाहिँ गर्छ भन्ने एउटा आशा एउटा गर्न सकिन्छ। र अर्को हामी अन्तर्राष्ट्रिय अदालतमा हामी जान सक्दैनौँ, त्यसको लागि एउटा सरकारै जानुपर्छ र सरकारले त्यसको लागि चाहिँ कुनै व्यक्ति सिङ्गल जान सक्दैन। अन्तर्राष्ट्रिय अदालत जान यो सरकार टु सरकारै हुन्छ, सरकारै जानुपर्छ। त्यो पनि भारतसँग नेगोसिएसन गरेर यो मुद्दा चाहिँ हामीले टुङ्गिँदैन। अब यो कसको प्रमाण बलियो छ यो दुईटा चाहिँ हामी अन्तर्राष्ट्रिय उसमा लैजाउँ भनेर जाने अवस्था हो। त म के भन्छु भने सरकार त त्यो चरणसम्म जाँदै गएन। कतै भारतले पाकिस्तानमा जस्तै विवादित सीमा क्षेत्रमा एउटा युद्धको घोषणा गर्न खोजेको त होइन नि? अब यस्तो छ, भारतले चाहिँ हामीसँग चाहिँ एउटा भाइचाराको सम्बन्ध राखेको देखिन्छ होइन। अब अरू कुरामा तपाईँको सीमा मिच्ने हो भने कसरी भाइचाराको सम्बन्ध? होइन होइन, जस्तो 72 ठाउँमा सीमा मिचिन्छ भने त भाइचारा होइन। उसले चाहिँ व्यापारदेखि हाम्रो चाहिँ एउटा सामाजिक परिस्थितिमा चाहिँ उसले सम्बन्ध राखेको देखिन्छ, तर भौगोलिक हिसाबमा उसले हामीलाई जहिले पनि एउटा हेर्नुहोस् अस्ति नै नाकाबन्दी गर्यो होइन,
विगत 46 सालमा पनि त्यो मरिचमान श्रेष्ठ प्रधानमन्त्री भएकालाई एउटा चाहिँ नाकाबन्दीको पूर्ण अवस्था ल्याइदियो र अहिले पनि चाहिँ भारतले जहिले पनि हाम्रो देशलाई चाहिँ एउटा हेप्ने मिच्ने र उसले अक्सर दक्षिण एसियाका सबै छिमेकीहरूलाई चिलाएकै अवस्था छ र आम नेपाली जनता र भारतका जनताको चाहिँ एउटा चाहिँ रोजीरोटीको सम्बन्ध हुँदा पनि भारतले चाहिँ एउटा भौगोलिक रूपमा र एउटा शक्तिको उन्मादको हिसाबले हामीलाई पेलेकै अवस्था र यो सरकार यति गर्दा पनि भारतसँग चाहिँ अलिकति एउटा एक्सनमा अथवा चाहिँ एउटा ठोस परिणाममा जान नसक्नु यो चाहिँ दुर्भाग्यपूर्ण अवस्था हुन्छ। भनेपछि भारतले अब यो सहजै यो भूमि नेपाललाई फिर्ता त गर्दैन, यो त देखिसकेको छ। अब युद्धमा जानको लागि नेपालसँग कुनै ल्याकत पनि छैन। त्यही भएर हामी कानुनका नि विद्यार्थी हामीले भनिरहेका छौँ यो एउटा चाहिँ द्विपक्षीय वार्ताबाट एउटा हाम्रा भएका ठोस प्रमाण सुगौली सन्धिदेखि लिएर यो अन्तर्राष्ट्रियकरण गरेर भोलि भारतको सहमति पनि आउने त छानकाट भारतले देखाएको छैन नि। अहिले त्यो हाम्रो सरकारले चाहिँ एउटा एकतर्फी रूपमा तपाईँको यो क्षेत्र चाहिँ विवादित हो है भन्दै गर्दा तपाईँको नेपाल सरकारले त पत्र पनि पठाएको थियो होइन, यो विवादित भूमि हो भनेर भन्दै गर्दा उनीहरूले त हामीले तिमीहरूको 1 इन्च पनि जमिन मिचेको छैन भनेर प्रत्युत्तर दिएको छ। त्यसमाथि अहिले त सडक निर्माण पनि सुरु गरेको छ। अब यो मैले अघि नै तपाईँलाई भनिसकेँ, यो हाम्रो नेतृत्व र एउटा चाहिँ भारतप्रति हामी जुन नतमस्तक भयो हाम्रो नेतृत्व, त्यसैको पछिल्लो परिणाम हो यो। भारतले एउटा शक्तिको हिसाबमा हामीलाई चाहिँ यसरी लिन सकिन्छ त हाम्रो नेतृत्वहरूले खुट्टा कमाएनन् भने यो शान्तिपूर्ण तवरले पनि यो भूभाग फिर्ता गर्न सकिन्छ र हामीले अबको बाटो सम्मानित अदालतमा हामीले रिट दायर गर्दा पनि त्यही भनेका छौँ। एउटा सरकारले चाहिँ एउटा शान्तिपूर्ण तरिकाबाट पहल गरोस् भन्ने हाम्रो माग हो र त्यो पहल चाहिँ भइरहेको छैन भन्ने चाहिँ मैले मात्र भनिरहेको छैन, आम नेपाली जनता तपाईँहरू सबैले देख्नु भएको छ। त्यसकारण सरकार त्योतर्फ नै गएन। यहाँको सरकारहरू चाहिँ विगतदेखि अहिलेसम्मका सरकारहरू खालि सत्तामा आफू कसरी टिक्ने जोडघटाउ र चाहिँ एउटा कसरी कमाउने भन्ने एउटा चाहिँ कमाउ धन्दामा लागे। यो नै नेपाली जनताको र देशको लागि चाहिँ दुर्भाग्यपूर्ण अवस्था बन्यो। अब हामी यो नेतृत्वबाट चाहिँ यस्ता नेतृत्वलाई परास्त गरेर बाहिर निक्लिन सकेनौँ भने हाम्रो देशको समग्र यो प्रणाली एउटा व्यवस्थाकै हामीले चाहिँ कुनै लाभ चाहिँ लिन नसकेका अवस्था हो र यो लिन नसकिने पनि देखिन्छ यो नेतृत्वबाट। ओके, अब अहिले त लकडाउन छ होइन, जनताहरू घरबाट बाहिर निस्किन पाउनु भएको छैन यो कोरोनाको कारणले गर्दा। अब यो विवादमा युवाहरूको भूमिका कस्तो भयो? अब युवाहरूले हेर्नुहोस् जहिले पनि एउटा नेतृत्वलाई खबरदारी गर्ने होइन, अब यो सडकबाट सदनबाट आफ्नो विचारबाट आफ्नो भावनाबाट यो गर्नुपर्छ र एउटा चाहिँ सीमा फिर्ता ल्याउँछु जो भनेर सरकारले चाहिँ ल्याउन नसकिने अवस्थामा भोलि एउटा जनमतद्वारा पनि सरकारलाई अस्वीकृत गर्न सक्ने अवस्था बन्छ र यो सीमा चाहिँ एउटा आम जनताको चासोको कुरा हो। सरकार यसमा चाहिँ चासो नदेखे उदासीन भएर होइन आफ्नो स्वार्थमा मात्रै चासो देखाएर बस्न सक्दैन र हामीले दुर्भाग्यवश त्यस्तै सरकार पाएका छौँ र अहिले भन्नुपर्छ एउटा चाहिँ यो नेकपाको सरकार चाहिँ एउटा बहुमत प्राप्त सरकार देश र जनताको लागि केही गर्छ खुट्टा कमाउँदैन भन्ने एउटा आम जनताले लिया सरकारले पनि एउटा चाहिँ शक्ति र पैसाको खेलमा मात्र यिनीहरू संलग्न छन्। हेर्नुहोस् करोडौँका भ्रष्टाचार काण्ड आउँछ, यतातर्फ यिनीहरू चाहिँ विदेशदेखि जहाँ जानुपर्छ त्यो मिलाउँछन् होइन। अब एउटा सीमाको लागि चाहिँ यिनीहरू ठोस रूपमा एउटा भारतसँग एउटा टोली बनाएर पनि गइसकेको अवस्था छैन र चाहिँ त्यसमा ठोस पहल गर्दैनन् भने यो चाहिँ हामी आम युवाहरूले चाहिँ सरकारलाई खबरदारी गर्ने र फेरि सरकारलाई झकझकाउने मात्रै हो। ओके, अब अलिकति थोरै अर्को प्रश्न जोड्न चाहन्छु सर। यति बेला पूर्व आइजिपी सर्वेन्द्र खनाल, माननीय सांसद महेश बस्नेत र किसान श्रेष्ठ विरुद्ध जाहेरी सरकारी वकिलको कार्यालय काठमाडौँमा दर्ता भएर प्रहरीमा पनि त्यो जाहेरी पुगेको छ। के छ अब उहाँहरूलाई हिरासतमा लिएर बयान लिन सक्ने प्रहरीले ल्याकत राख्ला त? अब हेर्नुहोस् प्रहरीमा एउटा चाहिँ किटानी जाहेरी दर्ता भइसकेको अवस्थामा सर्वप्रथम त्यो किटानी जाहेरी दर्ता भएन भन्ने नै कुरा आयो होइन। अब यो एउटा जसले पनि एउटा स्पष्ट किटानी जाहेरी दिएपछि त्यसमा छानबिन हुन्छ। अब त्यो लिनुपर्ने अवस्था थियो। अब अहिले चाहिँ सरकारी वकिल कार्यालय मार्फत त्यो दर्ता भयो।
अब फौजदारी चाहिँ कसुर गरेका छ छैन भने अनुसन्धान गर्ने जिम्मेवारी नेपाल सरकार गृह मन्त्रालय अन्तर्गत प्रहरी प्रशासनको हो। तर प्रहरी सङ्गठनकै एउटा पूर्व आइजिपी यो घटनामा मुछिएपछि प्रहरी सङ्गठनले निष्पक्ष भएर यो घटनालाई छानबिन गर्न सक्ने अवकाश राख्छ त? होइन, यस्तो हो। अब पूर्व प्रहरी आयुक्त भए पनि अब कति बेला पूर्व प्रहरी आयुक्त भ्रष्टाचारको मुद्दामा जेल पनि परेका छन्। अरू देशमा त प्रधानमन्त्री राष्ट्रपतिसम्म जेल परे अवस्था हुन्छ। सबभन्दा ठुलो सर्वोच्च कानुन हुन्छ। होइन, हाम्रो देशमा त्यो गलत प्र्याक्टिस भयो। अब एउटा शक्ति र पैसा र शक्तिको भरमा एउटा शक्ति केन्द्र धाउने र त्यो मुद्दै नचल्ने एउटा जुन परिपाटी हो त्यो नै अहिले चाहिँ यो भ्रष्टाचार बढ्नुको कारक तत्त्व हो। र यसमा चाहिँ म के भन्छु भने एउटा अनुसन्धानको लागि प्रहरीले हिरासतमा लिएर पनि गर्न सकिने भयो, नलिई पनि गर्न सकिने भयो। तर अलिकति के छ भन्दा हाम्रो सरकारका पछिल्ला गतिविधि एउटा आम जनमानसले चाहिँ एउटा जुन हामी कानुनका विद्यार्थीले एउटा कानुनी राज्य होस्, सबैमा कानुनी समानता होस् भनिरहँदा तथापि सत्ता पक्षबाट अलिकति शक्तिको प्रदर्शन गरेर कानुनलाई चाहिँ अलि मिच्ने प्रवृत्ति देखिया छ। तथापि यसमा देखियो यसमा दुवैतर्फ अनुसन्धानको लागि चाहिँ हिरासतमा लिएर अथवा नलिएर पनि अनुसन्धान गर्न सक्छ। अब त्यो अनुसन्धान कस्तो हुन्छ भन्ने कुरा अहिले हामी अनुमान नगरौँ। अब नेपाल प्रहरीले होइन, मैले तपाईँलाई भनौँ तपाईँ कानुन व्यवसाय पनि हुन्छ होइन, अधिवक्ता कानुन प्र्याक्टिस गरिरहेको र कानुनको विद्यार्थी पनि, हिरासतमा नलिकन यो मुद्दामा अनुसन्धान गर्न पाइन्छ कि पाइँदैन? होइन, पाइन्छ। हिरासतमा नलिए पनि अनुसन्धान गर्न चाहिँ पाइयो। अनुसन्धानबाट दोषी देखियो भने अनि हिरासतमा लिन पायो। तर एउटा दुर्भाग्यपूर्ण अवस्था भन्नुपर्छ, जहिले पनि सानो गल्ती गर्ने साना मान्छेलाई चाहिँ प्रहरी प्रशासनले पहिले हिरासतमा लिएर अनुसन्धान गर्छ होइन। अब अलिकति पहुँचवालालाई चाहिँ हिरासतमा नलिई अनुसन्धान गरेर त्यो चाहिँ भोलि इस्यु ल्याउने हो भने एउटा आम जनताले पनि अथवा चाहिँ राजनीतिक लिन त फेरि सभामुख कृष्णबहादुर महरालाई पनि हिरासतमा लिएर अनुसन्धान गरेको हो। त्यो दुवैतर्फ सक्छ। मैले एउटा कानुनको हिसाबमा पनि भने अनुसन्धानको पद्धति आफ्नै हुन्छ, त्यहाँबाट अनुसन्धान अधिकृत तोकिया हुन्छ, उसले चाहिँ दुवैतर्फबाट गर्न सक्छ। अब प्राइमा फेसी रूपमा गल्ती देख्यो, गिल्टी देख्यो भने हिरासतमा लिने अवस्थामा चाहिँ हिरासतमा लिनै पर्ने बाध्यता हुन्छ प्रहरीलाई, र कस्तो अवस्थामा चाहिँ हिरासतमा नलिकन पनि अनुसन्धान गर्न पाउने अधिकार हुन्छ प्रहरीमा? सर्वप्रथम जुन अभियोग चाहिँ दायर हुन्छ, अब त्यसमा चाहिँ प्राइमा फेसी भन्दा प्रारम्भिक प्रथम चरणमै दोषी देखियो भने चाहिँ र अभियुक्त चाहिँ फरार हुने होइन अथवा चाहिँ लुक्ने र उसले अरू घटना घटाउन सक्ने अवस्था छ भने तत्काल हिरासतमा लिने हो। अहिलेको घटनामा चाहिँ अब प्रहरीले अरू घटना यसलाई त राजनीतिक रङ दिएको छ र घटना घटाउने मान्छे पनि काहीँ पार्ने भएको छ नि, यही समाजमै हुनुहुन्छ र सम्मानित भएरै बस्नु भएको छ भनेपछि यसलाई प्रहरीले बाहिरबाटै सक्छ। यो नभाग्ने अवस्था र एउटा चाहिँ अरू घटना पनि नघटाउने अवस्था र चाहिँ एउटा ठ्याक्कै चाहिँ अपहरणै हो भन्ने पनि नहुने अवस्था, राजनीतिक रङ हो कि भन्ने कुरा पनि छ। त्यो हिसाबले बाहिरबाट पनि अनुसन्धान गर्न त सक्ने भयो। ओके, प्रमाणित भएको खण्डमा सांसद तोयार पूर्व आइजिपीलाई कति वर्षसम्मको सजाय हुन सक्छ? होइन, तपाईँको प्रमाणित भएकोमा चाहिँ शरीर बन्धको भने चाहिँ 15 वर्षसम्म छ होइन। अब अपहरण समेत गर्दा 2 वर्ष 17 वर्षसम्म म्याक्सिमम हो। अब यसमा चाहिँ अपहरण र शरीर बन्ध मुद्दा चल्छ। त्यो दुईवटा संयुक्त चले नि, त्यो दुईटै मुद्दा चल्छ। दुईटै मुद्दा चल्छ। 17 वर्षसम्म जेल हुन सक्छ म्याक्सिमम हो। अब त्यो चाहिँ अब प्रहरीले कसरी अनुसन्धान गरेर कसरी दोषी देखेन भने मुद्दा नचलाउन पनि सक्ने भयो होइन। यो घटनामा तपाईँको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको पनि ठाडो निर्देशन छ भनेर त सञ्चार माध्यमहरूमा आएका छन्। प्रधानमन्त्री ओलीलाई पनि तानिन सक्ने कतिको ठाउँ रहन्छ? यस्तो छ हेर्नुहोस्, अब नैतिक रूपमा प्रधानमन्त्री जिम्मेवार हुन पर्ला होइन, तर कानुनी रूपमा उहाँलाई चाहिँ अब कसैले चाहिँ उहाँले गर्दा भनेको छैन होइन। उहाँले गर्दा भनेर कसैले चाहिँ बयान दिँदा मात्रै त्यो अवस्था हो, त्यो अवस्था आउने देखिँदैन। त्यो टेलिफोन रेकर्डहरूबाट देखिन्छ नि होइन। अब यही मैले भने अब प्रहरी प्रशासनले अनुसन्धान गर्नु पर्यो त्यसको होइन। अब हामीले चाहिँ एउटा सत्य तथ्य चाहिँ अनुसन्धान गरेर आउनुपर्छ र एउटा दोषी होइन भने चाहिँ उन्मुक्ति पाउनु पर्यो, दोषी हो भने सजाय हुनु पर्यो। हामीले अहिले भन्ने त्यति नै सक्छौँ। ओके सर, यहाँसम्म आइदिनु तपाईँलाई समयको लागि धन्यवाद दिन चाहन्छु र आफ्नो महत्त्वपूर्ण विचारको लागि पनि धन्यवाद दिन चाहन्छु। अब यति बेला देश विदेशबाट तपाईँलाई हेरिरहनु हुने समग्र दर्शकहरूलाई यो सीमा सम्बन्धी विवादमा लिएर के भन्न चाहनुहुन्छ सर?
होइन मैले चाहिँ अब देश विदेश आम नेपाली जनतालाई चाहिँ एउटा के छ भन्दा हाम्रो देशका सरकारहरू चाहिँ एउटा भ्रष्टाचार होइन र चाहिँ एउटा शक्ति पदको लागि चाहिँ मरिहत्या गर्ने होइन र त्यतैतर्फ मात्रै केन्द्रित भएर एउटा आम नेपाली जनताको भावनामा पनि ठेस पुर्याइराखेको र एउटा सरकारप्रति नै वितृष्णा जगाइराखेको छ एउटा समग्र प्रणाली सिस्टमप्रति नै होइन। अब यिनीहरू चाहिँ करोडौँका भ्रष्टाचार गर्छन्, अब आफूलाई सुविधा थप्ने भए सब एकजुट हुन्छन् होइन। अब सीमाको चाहिँ कुरामा चाहिँ यिनीहरू अहिले पनि एउटा नजरअन्दाज गर्ने र एउटा चाहिँ भारतलाई दबाब नदिने चरणमा गएर एउटा खालि के भने भारतसँग चाहिँ भोलि एउटा जोगिएर बस्नुपर्छ, हाम्रो सत्ता नै ढल्छ भन्ने जसरी त्यो जुन गतिविधि देखायो भने आम नेपाली जनताले चाहिँ नेतृत्वलाई चाहिँ एउटा माफ गर्ने छैन र यसको लागि चाहिँ हामी आम जनताले चाहिँ सरकारलाई निरन्तर खबरदारी गर्दै सरकार चाहिँ एउटा देश र जनताको लागि हो र त्यतातर्फ काम गरोस् र केन्द्रित होस् भन्ने एउटा चाहिँ सरकारतिर जोरदार चाहिँ एउटा माग चाहिँ गर्छौँ हामी। ओके, मैले अन्तिम त भनिसकेँ, तर फेरि एउटा प्रश्न सोध्न मन लाग्यो। केपी शर्मा ओलीले राजीनामा दिनुभयो भने अब आउने सरकारले यो सीमा विवाद सुल्झाउन सक्छ कि सक्दैन? अब हेर्नुहोस्, हरेक देशको सरकार चाहिँ एउटा स्वतन्त्र सरकार भएको भएर उसले चाहिँ अर्को देशसँग द्विपक्षीय वार्ता गरेर त्यो समस्या सुल्झाउनुपर्छ भन्ने हाम्रो कुरा हो र अगाडिको सरकारले गरेन भन्दै पनि अब यो सरकार र यो भन्दा पछिको सरकार पनि यसबाट उम्किन पाउँदैन, किनभने यो संविधानले पनि उहाँहरूमै यो जिम्मेवारी छ, एउटा आम जनताले पनि उहाँहरूप्रति नै यो आश गरेको छ। तर विडम्बनापूर्वक उनीहरूले चाहिँ गरेनन् भन्ने चाहिँ हाम्रो खबरदारी र माग हो र यो पछि अर्को सरकारले पनि गर्न सक्दैन भन्ने होइन, गर्न सक्छ, तर सरकार चाहिँ एउटा दह्रो आत्मविश्वास र एउटा चाहिँ आम जनताको भावना अनुसार भारतसँग चाहिँ एउटा अन्तर्राष्ट्रियकरणसम्म गर्छु भन्ने आँटका साथ आउनु पर्यो, चाहे यो सरकार होस् चाहे यो पछिको सरकार होस्। त्यो नभइकन भारतले यो गुमेको भूमि चाहिँ सहज फिर्ता गर्नेवाला पनि छैन र आम जनताले चाहिँ त्यो नगर्ने हाम्रो सरकारलाई चाहिँ एउटा राष्ट्रको लागि होइन जनताको लागि बनेको सरकार मान्नुपर्ने अवस्था पनि छैन। भनेपछि केपी ओलीको राजीनामा मात्रै यो समस्याको समाधान होइन? होइन, अब केपी ओलीको राजीनामा भन्ने कुरा अर्कै भयो होइन। अब सीमा त जुनसुकै सरकार आए पनि यो फिर्ता ल्याउनु पर्ने त्यो सरकारको दायित्व र कर्तव्य हो, तर सरकार चाहिँ त्यतातिर जानु पर्यो र भारतलाई एउटा दबाब र एउटा चाहिँ नैतिक रूपमा पनि अन्तर्राष्ट्रिय जगतमा लगेर एउटा भारतलाई मोरल्ली पनि दबाब दिन सक्नु पर्यो। हस् सर, धन्यवाद फेरि। हस्।